guys, what's up and welcome back to my YouTube channel. Hope you all are doing well. र थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला आज हामी कहाँ जान्छौँ भनेर। अनि मसँग चाहिँ आज रोजित, कृष्ण अनि सुरज हामी चारजना भएर चाहिँ नार्चाङको लागि जाँदैछौँ। अब धेरै हल्ला नगरौँ, धेरै केही नबोलिकन अब भ्लग चाहिँ स्टार्ट गरौँ। अनि अब सबैजना बाटोमा भेटौँ है। हामी चाहिँ अहिले खन्याघाटमा छौँ, एकैछिन रोकेको। तल चाहिँ हाम्रो कालीगण्डकी बाटो आयो। अब हामी काटेर हाल्ने निस्किन्छौँ। हामी चाहिँ अहिले मालडुङ्गा नगएर खन्याघाटको बाटो चाहिँ पुलबाट जाने भनेर अफ रोड लिएर आएको छौँ होइन। हेरौँ अब आजको यो भ्लग कस्तो हुन्छ, के हुन्छ, कति रमाइलो हुन्छ। यहाँनिरबाट चाहिँ हाम्रो बाटो बिग्रेको रहेछ। अनि केटाहरू चाहिँ फर्केर उताबाट बाइक लिएर जाँदैछ। म चाहिँ यहाँबाट हिँडेर सिधै हाइवेमा निस्किन्छ भनेर हिँडेर जाँदैछ। केटाहरू अब उताबाट घुमाएर आउँछ। अनि त्यसबाट चाहिँ हामी सिधै हाइवेबाट बेनी जान्छौँ पहिला, अनि बेनीबाट सिधै नार्चाङ। म चाहिँ अहिले यहाँ हाइवेमा निस्किसकेँ। केटाहरू अझै नि आएर हिँड्छ। अनि म चाहिँ हाइवेमै हल्का हल्का पनि हिँड्दै अगाडितिर जान्छु भनेर बस्नुभन्दा हिँडिरहेको छ हाइवेमै। हेरौँ अब केटाहरू कति बेला आउँछ। हाम्रो सुरज चाहिँ आउँदै रहेछन् त्यहीँ, उसलाई कुर्छ एकैछिन। हो धेरै दिनपछि बल्ल घुम्न हिँड्ने छ। नार्चाङ जाने चाहिँ हाम्रो प्लान 2 हप्ता अगाडिबाट बनिरह्यो, अनि सधैँ क्यान्सल भइरहेको थियो। फाइनल्ली यो स्याटरडे चाहिँ हामी नार्चाङ जान पाइयो। बुममा पनि रमाइलो गर्ने, अति नै वाइल्ड रमाइलो गर्नुपर्छ। अनि तिमीहरू उताबाट आएर ठिक भयो, बाटो त्यहाँ खत्तम रहेछ। हामी चाहिँ अहिले बेनी आइयो होइन। अनि अहिले चाहिँ म ट्याक्क मेरो मामाहरूको तलतिर छु। मेरो मामाहरू चाहिँ यो हो। अनि दिदी यो भिडियो हेर्दै हुनुहुन्छ भने बसेन भनेर नरिसाउनु, अर्कोचोटि आउँछु फेरि। आज चाहिँ एकदम हतारमा छौँ। नार्चाङको लागि हिँडेको थाहा पाइसक्नु होला। अहिले 12:30 भइसक्यो। बेलुका फर्किनुलाई रात पर्छ। बेलुका छिटै नै फर्केछ भने चाहिँ स्योर नै पस्छु होइन। अहिले जाने बेलामा त पस्नु पाएन। अब चाहिँ हामी यहाँ गलेश्वरबाट नि माथि आइसक्यो। यहाँबाट चाहिँ पुरै अफ रोड छ। म चलाउँछु ले अन्त दिँदै दिन्न यसले। हामी चाहिँ अहिले म्याग्दी तिल्किने भन्ने ठाउँमा आयौँ। एकछिन खाजा खान रोक्यो। हो बाटो लास्टै खत्तम अफ रोड रहेछ। बल्ल पुग्दैछौँ। अनि हाम्रो रोजित भाइ बसिरहेको यहाँ। हो कस्तो लाग्यो बाटो? बबाल छ। बाइक धोबी के अरे धोबी छ। गाह्रो छ जिन्दगी। हामी चाहिँ खाजा खाने ठाउँबाट अहिले यो ठाउँमा रोकेछौँ होइन। यो ठाउँको नाम थाहा छैन। यहाँबाट चाहिँ नार्चाङ जान आधी घन्टा लाग्छ अरे। अनि अहिले खाजा खाने ठाउँबाट चाहिँ मैले ड्राइभ गरेर आएको थिएँ होइन। अहिले चाहिँ यसले स्कुटर चलाइरहेको थियो। अहिले चाहिँ मैले यसको स्कुटर चलाइरहेको छु। यसले चाहिँ बाइक लिएर आइरहेको रोजितको। अनि रोजित पछाडि बसिरहेको, अनि सुरज चाहिँ मेरो पछाडि बसिरहेको थिएँ। यहाँबाट अब आधी घन्टा लाग्छ अरे। पुगिसक्यौँ। अब यहाँबाट चाहिँ हिँडेर जाने होइन। माथि
अब हल्का कपडाहरू चेन्ज गर्छौँ, कपडा चेन्ज गर्छौँ भन्दा नि ज्याकेटहरू एक्स्ट्रा लिएर आएको थियो, धुलो खत्तम छ होइन। अब ज्याकेट लाउने अनि यहाँबाट चाहिँ सिधै माथि उक्लिने। फोटो हान्नु पऱ्यो नि, राम्रो देखिनु पऱ्यो नि होइन, ज्याकेट स्याकेट लाएर। हामी चाहिँ अब कपडाहरू चेन्ज गरिसक्यो होइन, अब हिँड्दैछौँ यहाँबाट बाटो झर्नाहरू। अनि अर्को कुरा चाहिँ क्यामेराको एक्स्ट्रा ब्याट्री हाल्न बिर्सेछु होइन, ब्याट्री डेड भयो भन्दा नि अलमोस्ट डेड हुन लाग्यो। माथि गएर फोटो खिच्नुपर्छ, त्यही भएर चाहिँ अब क्यामेराबाट भ्लग नगरेर फोनबाट गरौँ भनेर फोनबाट गइरहेको छु होइन। त्यहाँदेखि चाहिँ पछाडि क्रिस्टल साप्दैछ, हाम्रो अगाडि रोजित दाइ जाँदैछ। उकालो रहेछ, जाँदैछौँ अब। हामी चाहिँ अझै उक्लिँदैछौँ, यहाँबाट अझै 10 मिनट लाग्छ होला। यहाँनिर देखिरहेको होइन है, त्यहीसम्म पुग्ने हो। हिँड्न किन यति गाह्रो हुन्छ यार मलाई। हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइयो। क्या बब्बाल छ ठाउँ चाहिँ यहाँ। दुईवटा बाँदर उहाँ माथि चढिसक्यो, एउटा बाँदर माथि चढेर पनि फर्किसक्यो। सो 3 हप्ता अगाडिदेखि प्लान थियो क्या नाचेको आउनु, फाइनल्ली आज यो। जति चाहिँ बस्यो फोटोहरू खिच्यो नि, हल्का टाइम लाग्छ निकाल्यो। अनि अब चाहिँ फर्किँदैछौँ। अनि अलिक टाइम कति भयो? 4:20 भयो। 4:20 भइसक्यो त। अनि अब चाहिँ हामी सिधै तल हाम्रो सागरमा गएर त्यस पछाडि काहीँ नरोकिने सिधै बागलुङको लैजान्छौँ होला अब। अनि बागलुङ हस्पिटल रोड जान्छौँ सिधै हामी अब। यति भन्दा चाहिँ हामीले यो ब्लग एन्ड गरिदिउँ होइन। नमस्ते अन्न, नमस्ते। हस्ते यहाँभन्दा अगाडिको ब्लगलाई जसरी हेर्नुभयो, यो ब्लगलाई पनि त्यसरी नै, यसलाई पनि त्यसरी, त्योभन्दा नि बढी हेर्नु होइन। काटी हेरिदिनु होला, बिचमा नराम्रो छ। वाच टाइम बढाइदिनु। अनि अर्को ब्लग पनि छिटोभन्दा छिटो नै अर्को ब्लग पनि लिएर आउँछौँ होइन। हाम्रो त्यहाँ अर्को ठाउँ कहाँ पुगिन्छ, कतै घुम्न जाने प्लान भयो भने चाहिँ स्योर ब्लग चाहिँ स्योर नै बनाउँछु। यति भन्दा चाहिँ बाई बाई नार्चेन। बाई बाई हजुर सबैलाई। सबैले बाई बाई रे, सुनेको कुरा हो।